मछली मार के संघारे हमें तोहरे कलाग खातिर लगे, जब से मिलाई दो से नहना मर गए है तोहार। त्यतिको खुर्सानी छ, अकबरे खुर्सानी प्लस अर्को त्यो पिरो खुर्सानी लगेर घरमा रोप्दैछन् दर्शक महान बाबु। उहाँले हरियाली बनाउनु भएको छ यहाँ माथि। दिदीले दुईचोटिसम्म यो खाना पकाएर पकाउनु भएन अरे क्या, त्यस्तो हामी आउँछु भनेर यी ढाँक्ने मान्छे चाहिँ यहाँ खानै हुन्छ। घर अगाडि आउँछन्। त्यो अस्ति पकाएको राइस कुकरमा भात गनायो नि, आधी कहाँ जान्छन् खाने बेलामा। अनि यस्तै पछि लाग्छ नि हिमेश सरको ऊ कालु दादा भन्छ क्या, है समात्नु कालुलाई घाँटीमा। ओके, वेलकम टु हिमेश मेगा अफिसियल ब्लग। आज मैले दिदीले दिएको गिफ्ट पनि लगाइरहेको छु, दिदीले दिएको यो खुर्सानी पनि लगेर जान्छु, ऊ त्यो पनि खुर्सानी लगेर जान्छु। अब दिदीलाई के भन्नु छ भने, दिदी स्वागत छ ब्लगमा। हजुर नमस्ते भाइ। दिदीले आज हामीलाई गिफ्ट त धेरै दिनुभयो, त आज करेसाबारी नै गिफ्ट दिनुभयो हामीलाई होइन। हजुर। अनि त्यसपछि आज हामी यहाँबाट दिदीले दिएको खुर्सानी छ, अकबरे खुर्सानी प्लस अर्को त्यो पिरो खुर्सानी लगेर घरमा रोप्दैछन् दर्शक महानुभावहरू। उहाँले हरियाली बनाउनु भएको छ यहाँ माथि। तपाईँले टाइम्स खबर नेपालमा हेर्नु होला दिदीको भिडियो अन्तर्वार्ता हामीले हालेका छौँ, जहाँ चाहिँ करेसाबारी छतमाथि नै ठुलो करेसाबारी बनाउनु भएको छ। आज भने दिदीले हामीलाई यो खुर्सानीको यो गमला सहित अनि यो उकाएर दिनुभएको छ दुईवटा बेर्ना। बुट्टा ठुलै फुलिसकेको छ, फल्नलाई रेडी छ, अनि यो लगेर हामी आजको ब्लगमा रोप्नेछौँ घरमा गएर। यहाँ दिदीको हरियाली लगाएर छ, यता फुल पनि यस्तो फुलेका छन्, हरियो पहेँलो रातो भएर, अनि यतातिर यस्तो छ, यतातिर यस्तो छ, अनि यतातिर पनि हेर्नुहोस् त, यता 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 पुरै हरियो, पुरै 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 पुरै। अनि यता माथि छतमा छ, छतमा लगाएर फर्सी यस्तै झुरिएको छ, यता कागती त्यस्तै छ। भनेपछि हरेक कुरो छ टाइम्स खबर नेपालमा हेर्नु होला। अब हामी यो खुर्सानी लगेर यहाँबाट जाँदैछ। दिदी हजुरलाई धेरै धेरै धन्यवाद है खुर्सानी दिनुभएकोमा। धन्यवाद। खाना पनि खुवाउनु भयो हामीलाई, आफ्नै घरको लोकल कुखुरा काटेर, कुखुरा पनि पाल्नु भएको छ माथि, कुखुराको मासु र भात पनि हामीले खायौँ। अब हामी खुर्सानी लगेर जाँदैछौँ, बाँकी बास अब हामी लगेर जान्छौँ। ओके ओके, अब हामी लगेर जान्छौँ है त। ओके, सबैजनालाई स्वागत छ हिमेश मेगा अफिसियल ब्लगमा। आज काठमाडौँको एउटा घरलाई देखाउँदैछु म। तपाईँले यो घरमा मान्छेले के गर्न सक्छ भनेर सोच्नु भएको छ। आज एकजना एउटा यस्तो मेहनती दिदीलाई देखाउँदैछु जसले चाहिँ आफ्नो काठमाडौँको घरमा पनि के गरेर बस्नु भएको छ। हामीले नर्मली रूपमा गाउँमा केही पनि गर्न सक्दैनौँ भनेपछि, तर उहाँ दिदीले भने आफ्नो घरमा कुनै पनि कुराको बाँकी राख्नु भएको छ, जस्तै गाउँमा के गरिन्छ त्यस्तै गरेर बस्नु। के गर्ला तिम्रो, के गर्ला, खेल्न लागेको ल छोडा बाटो। ओके, म तपाईँलाई देखाउँछु। हरियाली सुरु भयो हेर्नुहोस् है अब है, यहीँ भित्र पनि यस्तो हरियाली छ। यो हरियाली घरभित्र हो, घर बाहिरको हरियाली म तपाईँलाई देखाउँछु है अहिले एकैछिनमा, हेर्दै राख्नुहोस् न। यहाँ अनेकौँ स्टाइल छ, यहाँ यता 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 हेर्नुहोस्, यहाँ पनि पुरै। ए दिदी पनि राम्री बनेर बस्नु भएको छ। दिदी नमस्ते। तपाईँको त करेसाबारी हेर्न आएको क्या हामी। आम्मामा फुल ल हेर्नुहोस्, यहाँ यहाँ खुर्सानी खुर्सानी ल हेर्नु, अकबरे खुर्सानी, यो अकबरे खुर्सानी यतातिर यति छ। अनि त्यसपछि यतातिर फुल, यहाँ माथि हेर्नु न फर्सी मजाले अनि कागती फलिरहेको छ उतातिर। अझै माथि गएपछि के छ त्यो त अहिले देख्न बाँकी नै छ। यता पछाडि हेर्नु, यता यता पछाडि पनि पुरै फुलहरू, के छ यहाँ, यहाँ सिमीदेखि लिएर फर्सीदेखि लिएर हरेक कुरो खुर्सानी। अब माथि जाम है, टपमा जाम, यहाँ छ हरेक कुरो। मकै ल हेर्नुहोस्, गाउँघरमा यति साह्रो मकै फल्दैन होला, तर यहाँ छतमाथि भने यसरी फल्यो हा। टमाटर मकै सुकिसक्यो भन्दै हुनुहुन्छ अझ, ल भटमास पनि रहेछ।
मकै त खाइसक्नु भएछ खाइसके नि भाइ ढिला आउनुभयो ढिला आयौँ है हजुर ल यो खुर्सानी पनि फलेछ खुर्सानी ल त रम्मै भएछ उता कागती यता पिँडालु अनि यता यो के इस्कुस लौका अनि काँक्रा काँक्रा त फलेको छैन क्या दिदी काँक्रा फलेको छ नि भाइ छ टिपिसक्नुभयो कि छ बिहान त हामीले खायौँ खाजा खानासँग पनि खायौँ यो खानाको विषयमा दिदीले के भन्नुहुन्छ सुन्नुहोस् है कतिचोटि पकाएको रे भनिदिनु त एकचोटि हिमेश सरले के भन्नुभयो आउँछु भने आउनु भएन छ है कस्तो होला मलाई त थाहा पनि थिएन दिदीले दुईचोटिसम्म यो खाना पकाएर पकाउनु भएन अरे क्या त्यस्तो हामी आउँछु भनेर यी ढाँक्ने मान्छे चाहिँ यहाँ खानै हुन्छ ओके अब भने हामी खुर्सानीको बेर्ना जुन यी यता देख्नु भएको छ खुर्सानीको बेर्ना यो लगेर हामी जाँदैछौँ यतिखेर दाई पनि आइसक्नु भएको छ मेहनती दिदीको बुढा हुनुहुन्छ दाई स्वागत छ हजुरलाई सबैलाई स्वागत छ है पानी परेको छ आज दिदीले हजुर नहुँदा नहुँदै पनि हामीलाई गमला सहित खुर्सानी दिइसक्नु भयो दाई ठिकै छ नलानुहोस् होइन रोप्नुहोस् लोकल हो नि त यहाँ त साह्रै पिरो हुन्छ त हाम्रो यहाँको खुर्सानी अघि खाएको पनि अनि दिदी चाहिँ धेरै नबोल्ने कि दाई तपाईँ बोल्ने कसैको बाली अलिक बढी बोल्ने हुन्छ कसैको ठिक बोल्ने हुन्छ त्यही मध्येमा एउटामा हुन्छ होइन म बोल्छु नि त अन्त दिदी अनि मैले भनेको थिएँ दिदीलाई कहिलेबाट सुरु गर्नुभयो अनि घरमा श्रीमानले चाहिँ के भन्नुहुन्छ भनेर भनेको थियो होइन अनि सुरुमा त राम्रो गर्नुहुन्थेन श्रीमानले के अरे माथि छतमा के पानी चुहिन्छ सिमेन्ट खान्छ फोहोर हुन्छ भनेर चाहिँ राख्न दिनु भएन भने तपाईँले राख्न नदिनु भएको होइन सुरुमा त मैले फ्यालिदिएको हो किनभने अब हिलो हुन्छ होइन माटो हुन्छ सफा गरेर बस न भनेको पछि उसले फेरि होइन एकचोटि ट्राई गरौँ न भनेर अनि गर्दाखेरि राम्रै भयो होइन सबै छिमेकीले ओहो कति जाडो कति हरियाली भएपछि मलाई फेरि जाग चल्यो अहिले माथि हेर्नु त्यो एउटा बक्सहरू किनेर ल्याएर माटो त्यहाँ माथि राख्दैछु म त्यति गर्दाखेरि सिमेन्टी पनि खराब भएन होइन अब भने जस्तो हामीले अब के भन्छ अर्ग्यानिक खानु पनि खाना पनि पायो है मजा आएको छ अरे आनन्द कहिलेकाहीँ गोरभरि माथि गएर बस्छु कति रमाइलो के त्यही भन्नुभयो दिदीले पहिला चाहिँ राम्रो मान्नुहुन्थेन बुढाले अहिले चाहिँ आफ्नो साथीलाई पनि हेर फेरि कुनले यस्तो बनाउँछ साथीले कुनले यस्तो गराउँछ भनेर ल्याउनु माथि पुऱ्याइहाल्छु कि यता अब माथि हेर्नु भन्छु होइन साथीहरूले पनि तल आएर यसो हेर्छ माथि त पुरै के अरे घारी छ त करेसा पारी पुरै हिरोला के अरे लौका सबै झुन्ड्या छ त भने हाम्रो त छ त यसै गरौँ न तपाईँहरू पनि भन्छु होइन अनि यति मेहनती बुढी पाउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ त त्यो त कमै भागे मान्नेलाई पर्छ यस्तै अब मैले दाईसँग यति लामो कुरा गरेँ नि एउटा सानो कुरा गर्दा दाईले लामो आन्सर दिनु अब म दिदीलाई सोध्छु है दिदी के छ खबर हजुरको दिदीको यो कुरा भनेको ठ्याक्क के छ दिदी खबर ठिक छ खाना खानुभयो खाएँ के को कसरी सुरुवात गर्नुभयो मलाई मन पर्थ्यो मैले गरेँ होइन मलाई मन पर्थ्यो अब यस्तो त लाखौँमा एक मात्रै भेटिन्छ नि त राम्रो हो नि अब त्यो पनि भयो अब दिदी चाहिँ के भन्नुहुन्छ त यति तपाईँको तारिफ गर्ने श्रीमान पाउँदा चाहिँ तपाईँ के भन्नुहुन्छ दिदी ओके ल अब नेक्स्ट भिडियोमा हामी सबैलाई एकचोटि राम्रोसँग कुराकानी गर्नेछौँ अहिले चाहिँ हामी यो खुर्सानी लगेर जान चाहन्छौँ ओके पानी अलिकति कम भएको छ ल ल आउनु नि त एकैछिन यो खुर्सानी छ दिदीले यो गमला सहितको एउटा छ अनि त्यसपछि अनि दिदी अकबरै भन्नुभएको थियो त एउटा अकबरै यति ठुलो रहेछ त्यसो भए त नाइ ठुलो त नाइ सानो भएपछि मात्रै नभए नलाने यो हुन्छ त दिदी अर्कोमा सार्दा हुन्छ कि यहाँ चाहिँ सानो चाहिँ सानो चाहिँ लगाऊँ नभए नलगाउँ अहिले नलगाउँछ नि भाइ आउँछ नि ओके ल ठिक छ ठिक छ ओके यो अकबरै खुर्सानी पनि लगेर जाँदैछौँ एउटा बेर्ना अनि आज यो दिदी दाई र दाईको नर्सरीबाट चाहिँ हामीले ऊ त्यो दिदीले एउटा गमला सहित पनि छ अनि त्यसपछि छुट्टै उठाइदिनु भएको छ यो यहाँ लगेर अब भने हामी खाजा पनि खायौँ खाना पनि खायौँ दिनभरि कुरा पनि गऱ्यौँ गफगाफ गऱ्यौँ आज शनिबारको दिन यहीँ मनायौँ मासु भात खायौँ लोकल कुखुराको जहाँ चाहिँ माथि पाल्नु भएको थियो अनि दाई अलिकति बाहिर जानुभएको थियो अहिले आउनु भयो खुसी लाग्यो भेट भएर फेरि पनि आउनेछौँ
अब पनि हामी जान्छौं हजुरहरु दुबै जनाको यो जोडीलाई धेरै धेरै माया धेरै धेरै सम्झना मेहनती जोडी हुनुहुन्छ मायालु जोडी हुनुहुन्छ यस्तै गरेर सधैँ बस्नु होला धेरै राम्रो गर्नु होला माथि अझै पनि हरियाली बनाउनु होला दुबैको माया र साथ सहयोग सधैँ भ एकअर्कालाई साथ दिदै राख्नु होला है त हस् तपाईलाई पनि सबै धेरै आज धेरै भयो भाइ अ फेरि फेरि पनि आएर अझै अर्को चोटी आउँदा फेरि काकराको झाले लगेर जान पाउँ है त हस् हस् ओ उताबाट आमाले ओके ल कति हरियाली छ हेल नि त माथि सबै छ त्यहाँ त खाना सबै भने खाने तरकारी खाने कुरा देखि लिएर फल फुल देखि ल अब भने हामी जान्छम सबै जनालाई धेरै धेरै धन्यवाद ओके बाय बाय अब बाकी उहाँ घरमा पुगिसकेपछि हामी लगाउँछौ त्यतिकै दिदीले उठाइ सक्नु भयो यो लगेर जादै छम अनि त्यसपछि यता पनि भयो ओके बाय बाय ल हिँड्नु जा ल जाम अब ओके अब बाकी उता गएर लगाउँछ है लगाएपछि देखाउँछु ओके बाय नमस्ते अहिले चाहिँ अब ओहो वेलकम हुन्छ के अब अहिले चाहिँ उज्यालो भइसकेको छ उज्यालो भएर पनि हामीले जुन चाहिँ हिजोको बिरुवाहरूले लगाएको थियो त्यो चाहिँ हिन्द सरले भित्र सारा खोज्दै हुनुहुन्छ सो म हजुरलाई देखाउँछ है त के गर्दै हुनुहुन्छ हिन्द सरले बाबा चक्कु तात्दैछ यहाँनिर यसले चाहिँ हामीले पुरानो ज्ञानीले सदुपयोग गर्न खोज्दैछौँ यस्तो भयो है भाँडा खसेर केही त फुटेन नि नेटवर्क यहाँ खाली खाली रहेछ नेटवर्कले कामै गरेन हिँड छोरी कालो लाइन लाग्यो लगिस् माटो हाल कालु आउ माटो हाल्न जाऊ कालु सब हामीलाई देख्ने बित्तिकै आएको कुकुरहरू खाना दिन्छ भनेर घर अगाडि आउँछन् त्यो अस्ति पकाएको राइस कुकरमा भात गनायो नि आधी कहाँ जान्छन् खाने बेलामा अनि यस्तै पछि लाग्छ नि मेसरको ऊ कालु दादा भन्छ क्या है समात्नु कालुलाई घाँटीमा घाँटीमा समातेर लानु त्यसरी उम्रिन्छ सरेसी यो पलायो अब
ओके यो चाहिँ अकबरे खुर्सानी हो यो सानो बेदना छ अनि यो चाहिँ दुईटा ठुलो छ बस हो गिल संघारी अब मारे ऐसी के पलट ना ऐसी फलक तो खाई नास मन लग था ना मिर्ची तो हरी मिर्ची खाई के वाक से टोकना और भात में मूस के वैसे ऐसी के खाई ना तो बेदक मजा आएगा आप तो देख लिया थी संघारी आपने वे आपने घर के पिछवाड़े पे ऐसी के करके लगाई ना पराठना समय की सदुपयोग भी हो जाए ठीक है बा संघारी जैसी के हो तैसी के हो ऐसी के बसना स्वस्थ रहना अच्छा रहना अब इसकी बारी है इसको हम ऐसे की कर रखे अभी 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 एक गजी ये तो छोटका बा ना ये तो छोटका बा ये तो हाथ में हो जाएगा हम जे मसल ये उड़ा आइडिया था क्या आइडिया ये लाई रूप में चाहिए बोरा में माटो डाले प्यारों पे थे तो बोरा में रूप है तो नहीं तर बोरा त्याग हो जाए थोड़ो हो जाए ना इतनी माटो ना और जाए बोरा भी हम करते अकबर खुर्सानी खाइनास मन लागथा के खाइना हो अभी कमेंट कर लीजिए हम तो एक डोईठो अपने लागबे रख देनी हाय मछली मार के संग हारे हमें तोहरे कलाग खातिर लगे जब से मिलाई दो से नहना मर गए है तोहार ये चौधरी लैंग्वेज ठीक है अब से हमी बोरा में माटो भर्ना गई मिसले बोरा दे भन्न सक्नु भयो अब यह बोरा में चाहे माटो ल्याएर सानो वाला अखबार खुर्सा सदुपयोग बोरा को पनि हेर्नु यस्तै राख्दैछु यसलाई यता यसलाई यता पुग्दैन मल मिसाएको भयो
मल मिसाएर गयो नि तर हाम्रो टाइमै छैन नि ल ओगिन यो चाहिँ ओइलाइसकेछ है हिजो टिपेको है दुई बजे उखालेको अनि सकियो हाम्रो काम थैंक यू सो मच अब फले पी टिपे खाने बेला देखा हम हे न तब देख रामस हे कस्त उत्ता छेव पुदीना ये कालो में खुर्सानी ये अकबरे खुर्सानी ये खुर्सानी ये खुर्सानी तो हम फले ओके ओके अहिलेलाई बाय बाय डु सब्सक्राइब आवर च्यानल बाय भन्छु अहिलेको लागि बाय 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 बाय।